आदरणीय दर्शकहरू नमस्कार कार्यक्रम जनताको प्रश्नमा हार्दिक स्वागत छ म सगोत्री आचार्य दर्शकहरू हामी आजको जनताको प्रश्नमा यति बेलाको सत्ता समीकरणका बारेमा छलफल गर्दैछौँ अहिलेको सत्ता समीकरणमा को सत्ता समी सत्तापक्ष सत्ता हो को प्रतिपक्ष हो भनेर छुट्याउन निकै नै मुस्किल परेको छ राष्ट्रिय सहमतिका निम्ति भएको हो भनेर पनि एउटा तब्काबाट विश्लेषण भइरहेको छ यसभित्र विभिन्न प्रकारका राजनैतिक खेलहरू पनि छन् भन्ने प्रकारका टिप्पणीहरू पनि भइरहेका छन् नेपालको राज्य सत्ता नेपालको राजनीतिभित्रको जुन प्रकारको तिक्तता छ यसलाई एकतामा बदल्ने कस्तो प्रकारका उपायहरू हुन सक्छन् यो विषयमा आज हामी केन्द्रित हुन खोजिरहेका छौँ यति बेला हामीसँग अतिथिमा हुनुहुन्छ राजेन्द्र कुमार केसी प्रतिनिधि सभाका सांसद हुनुहुन्छ नेपाली कङ्ग्रेसबाट काठमाडौँ दसमा गत निर्वाचनमा निर्वाचित हुनुभएको थियो लामो समयदेखि उहाँले जनताको नेतृत्व गरिरहँदा र माननीय जीवका रूपमा निरन्तरता पाइरहँदा जनताका सरोकारहरूलाई उहाँले कसरी सम्हाल्नु भएको छ यो विषयमा पनि हामी छोटो कुराकानी गर्नेछौँ यहाँलाई कार्यक्रममा स्वागत छ धन्यवाद हाम्रो आजको संवाद अहिलेको सदनबाटै सुरु गरौँ एक बजे सदन बस्दैछ यहाँ प्रतिनिधि सभाको बैठकमा जाँदै हुनुहुन्छ हजुर यहाँहरूको अहिलेको सहभागिता यो सत्ता पक्षका रूपमा हो, प्रति रूप हो? प्रति रूप हो प्रति कि प्रतिपक्षका रूपमा हो प्रतिपक्षका रूपमा फेरि प्रधानमन्त्रीलाई मत मत दिनुभयो विश्वासको त्यो सत्ता पक्ष र प्रतिपक्षको सम्बन्धमा क्लियर भइसकेको छ व्यवस्थापिका साथसाथै नेपाली कङ्ग्रेस प्रतिपक्ष हो भनेर पत्राचार गरिसकेको अवस्थामा र <laughs> हामीले वास्तवमा नेपाली कङ्ग्रेसले जुन दुई हजार उनासीमा चाहिँ गठबन्धन गर्यो त्यो गठबन्धनको पहिलो उद्देश्य चाहिँ यो मुलुकमा स्थिर सरकार दिने गणतन्त्र संविधानको रक्षा गर्ने अब राजनीतिक एजेन्डा मुलुकको करिबन करिबन पुरा भएको छ र अब आर्थिक एजेन्डामा मुलुकलाई प्रवेश गराउने त्यसका लागि स्थिर सरकार चाहिँ अनिवार्य <laughs> छ भन्ने पवित्र उद्देश्यका साथ हामीले विचार सिद्धान्त आस्था केही पनि नमिल्ने पार्टीहरूसँग पनि चाहिँ हामीले चाहिँ गऱ्यौँ गठबन्धन गऱ्यौँ र स्थानीय चुनावमा पनि स्थानीय सरकारमा पनि र अहिले पार्लियामेन्टमा पनि अथवा प्रदेशमा पनि राम्रै मत आयो अब यद्यपि केही कमी कमजोरी नेपाली कङ्ग्रेसको पनि रह्यो हामी सरकारमा ठुलो पार्टी हुँदा पनि जान सकेनौँ तर हामी के चाहन्थ्यौँ भने फरक पार्टीसँग चाहिँ सत्ता चाहिँ समीकरण रातारात बन्यो दिउँसै बन्यो त्यसपछि चाहिँ हामी चाहिँ प्रतिपक्षमा हौँ तर हामीले के भने हिजोको जुन जनमत हो दुई हजार उनासी बक्सी चार गतिको जनमत हो त्यो जनमत चाहिँ नेपाली कङ्ग्रेसले जुन प्राप्त गरेको जनमत हो त्यसमा अरू चार दलको पनि हिस्सा छ अरू चार दलले पाएको जनमतमा चाहिँ नेपाली कङ्ग्रेसको पनि हिस्सा छ भन्नुको अर्थ प्रचण्डजीले भएको मत त नेपाली कङ्ग्रेसको मत पनि हो र शेरजीले पाउनुभएको मत त माओवादीको पनि मत हो र आम जनताको चाहना कि यो मुलुकमा स्थिर सरकार होस् संविधान र गणतन्त्रको रक्षा होस् र मुलुकले उग्र अग्रगमनमा चाहिँ अगाडि बढोस् आर्थिक एजेन्डालाई अगाडि बढाओस् भन्ने थियो त्यसकारण हामीले फरक चाहिँ सत्ता संविधान रहे तापनि हामीले भन्यो हामी सत्ता निर्माणमा चाहिँ सरकार गठनमा त हामी प्रवेश गरेनौँ नि त्यो बेलामा त हामी गठनमा प्रवेश गरेको होइन राष्ट्रपतिका जाँदाखेरि हामी चाहिँ चाहिँ प्रचण्डलाई चाहिँ सरकार बनाउनु पर्छ भनेर हामी समर्थन गरेको होइन तर एक महिनाभित्र विश्वासको मत लिनुपर्ने जुन प्रावधान थियो त्यसमा हामीले जुन हिजो गठबन्धन गऱ्यौँ त्यही गठबन्धनको एउटा पात्र चाहिँ प्रधानमन्त्री हुँदै गर्दा त्यो जनमतलाई पनि सम्मान हुने र मुलुकमा स्थिर सरकार पनि रहन सक्ने भन्ने अभिप्रायका साथ हामीले समर्थन गरेको हो यद्यपि तपाईँको प्रश्न प्रतिपक्ष हो कि चाहिँ सत्तापक्ष हो भन्दाखेरि त्यो चाहिँ नेपाली कङ्ग्रेस प्रतिपक्ष नै हो भन्ने कुरो चाहिँ व्यवस्था विकास सांसदले चाहिँ हामीलाई पत्राचार गरिसकेको अवस्थामा हामी चाहिँ प्रतिपक्षको रूपमा अहिले पार्लियामेन्टमा छौँ अब नीति विधि पद्धतिले जे भन्छ त्यही अनुसारै जाने कुरा भयो यहाँको अभिव्यक्तिमा एउटा महत्त्वपूर्ण कुरा चाहिँ के लागिरहेको छ भने अब हामी राजनीतिक लडाइँमा होइन विकासका निम्ति एकतामा जुट्ने बेला हो अब यहाँ पार्टीले आफ्नो शिर ठाडो पारेर मात्रै देशको भविष्य सुन्दर हुन सक्दैन रान्तिक हिसाबले हामीले कम्प्रोमाइज गरेर पनि जनतालाई सेवा र विकास दिनुपर्छ भन्ने हिसाबले यहाँहरूले कम्प्रोमाइज गर्नुभएको मात्रै हो यहाँले यही भन्न खोज्नु भएको होला सम्भवत होइन यसैभित्र एउटा प्रश्न के हो भने मानिज्यूलाई जस्तो नेपाली कङ्ग्रेसलाई पहिलो पार्टीका रूपमा जनताले निर्वाचित गराए यसको अर्थ त सत्ताको नेतृत्व गर्ने भन्ने हो जनमतको सन्देश त त्यो हो र गठबन्धन पनि नेपाली कङ्ग्रेससँगै थियो जति थि बेला सरकार निर्माणको रसाकसी चलिरहेको थियो तर त्यो अवस्थामा गठबन्धन बचाउन पनि नसक्नु र नेपाली कङ्ग्रेसले सत्ताको नेतृत्व गर्न पनि नसक्नुको कारण चाहिँ नेपाली कङ्ग्रेस चुकेको केमा हो खास होइन अब वास्तवमा गठबन्धन गठबन्धनै यो हुन्न कङ्ग्रेस चाहिँ पहिलो पटक इतिहासमा गठबन्धनमा हामी गएका छौँ गठबन्धनै हुन्न भने पनि पार्टीमा चाहिँ विचारहरू थिए यद्यपि हामीले स्थानीय चुनावमा गठबन्धनकै के कारणले केही राम्रो नतिजा प्राप्त भएका कारणले पनि चाहिँ पार्टी सभापतिकै नेतृत्वमा गठबन्धन हुनुपर्छ भन्ने कुरा भयो र गठबन्धन हुँदै गर्दा भोलि निर्वाचित भइसकेपछि के को प्रधानमन्त्री हुने को सभामुख हुने जुन चाहिँ पावर सेयरिङको कुरामा के के कुरा भयो त्यो हाम्रो केन्द्रीय समितिमा छलफल पनि भएन र जब चाहिँ बहुमत चाहिँ नजिक पुग्यो नेपाली कङ्ग्रेस र केही कमी कमजोरी देखियो हिजो के चाहिँ सहमति भएको थियो शेरबहाजीलाई पा नेपाली कङ्ग्रेस पार्टी सभापतिलाई प्रधानमन्त्री बनाउने सहमति थियो कि अथवा चाहिँ प्रचण्डजीलाई थियो कि र त्यो सहमति चाहिँ बाहिर ठ्याक्कै चाहिँ लिखित सहमति पनि नभएको अन्डरस्ट्यान्डिङ भएको कारणले के सहमति थियो भन्ने कुरा नभएका कारणले यहाँ कमी कमजोरी देखियो त्यो कमी कमजोरी चाहिँ नेपाली कङ्ग्रेस गठबन्धन गर्न सक्ने विभिन्न पार्टीसँग र जब ठुलो पार्टीमा हुन्छ त्यो पार्टीको चाहिँ सरकारमा जान नसक्ने नेतृत्व लिन सक्ने आत्मा नसक्ने भन्दा पनि सरकारमा जान नसक्ने चाहिँ नेपाली कङ्ग्रेसको ठुलो कमी कमजोरी रह्यो त्यो कुरोमा चाहिँ नेपाली कङ्ग्रेस स्वीकार्नुपर्छ <laughs> नेपाली कङ्ग्रेसले कमजोरी गरेकै हो भनेको यो विधि पद्धतिबाट जाँदा जाँदै कमजोरी भयो कि नेतृत्व मुख्य नेतृत्वबाट कमजोरी होइन मुख्य मुख्य नेतृत्वमा मैले भने नि भागो थी, भागो थी। के सहमति भएको थियो भएको थियो त्यो आएर के असहमति भयो त्यो पनि आएर प्रचण्डले पनि प्रधानमन्त्री माग्नुभयो शेरवाजीले पनि माग्नुभयो भन्ने कुरा चाहिँ आयो त्यो त खबर नै आयो खबर आयो त्यसकारण उहाँ उता जानुभयो भन्ने कुरा आयो र त्यो गइसकेपछि पनि हामीले भन्यौँ त्यो सम्मान हिजोको त्यो जनादेश नेपाली कङ्ग्रेस माओवादी लोकसभा जनमोर्चा र एककृतको जुन चाहिँ जनमत हो नेपाल आम नेपाली जनताले दिएको त्यो जनमतलाई रक्षा गर्नुपर्छ भन्ने अवस्थामा चाहिँ हामीले चाहिँ समर्थन गरेका हौँ तर अब डेमोक्रेटिक उसमा चाहिँ मुलुकमा चाहिँ प्रतिपक्षले चाहिँ जनरली चाहिँ समर्थन गरिँदैन अभ्यास कमै मुलुकमा छ त्यो नयाँ नजिर नयाँ नजिर भयो होइन र नयाँ नजिकमा हुँदाखेरि यहाँ अप्ठ्यारो चाहिँ अब नेपाली कङ्ग्रेस प्रतिपक्षमा बस्नुपर्ने आफै समर्थन गर्छ भन्ने किसिमको एउटा टिका टिप्पणीमा त्यो पनि स्वाभाविक छ तर हामीले सोच्यौँ त्यो जनमतको पनि सम्मान हुने र भोलि चाहिँ थाई सरकार निर्माणका लागि पनि प्रचण्डलाई कम्फोर्टेबल हुने आज चाहिँ रवि लामिछानेले छानेर घुर्काउँदा पनि प्रचण्ड ढुक्कै हुनुहुन्छ एमाले घुर्काउँदा पनि पर्छ त घुर्कै हुनु चाहिँ ढुक्कै हुनुहुन्छ कङ्ग्रेसले भोलि घुर्कायो भने पनि चाहिँ उहाँ ढुक्कै हुनुहुन्छ उहाँले झन् झन् नाइन्टी नाइनभन्दा बढी चाहिँ समर्थन लिनुभयो इतिहासमा बिरेलै प्राप्त हुने चिज हो यसको उद्देश्य चाहिँ भोलि यो मुलुकको आर्थिक एजेन्डामा राष्ट्रिय सहमति चाहिन्छ राष्ट्रिय सहमतिका अनुसार चाहिँ अब मुलुकले फर्नु चाहिँ बार्नुपर्छ भन्ने अभिप्रायका साथ हामीले समर्थन दिएका हौँ र यसमा अरू किसिमको हुने छैन अब हिजोको गठबन्धनको बेलामा पनि कतै संशय कतै विश्वास दुइटै कुरा थियो होइन कतिपय पक्षले गठबन्धन गर्नु हुँदैन भन्ने पनि थियो अब एउटा ठुलो तबकाले गर्नुपर्छ भन्ने पनि थियो जे भए पनि गठबन्धन भएर यहाँहरू अगाडि बढ्नुभयो तर नेपाली कङ्ग्रेस नेपालको सबैभन्दा पुरानो पार्टी लामो समयसम्म प्रजातान्त्रिक आन्दोलनमा सङ्घर्ष गरेको लोकतान्त्रिक अभ्यासमा अरूको भन्दा अलिक खुकुलो प्रकारले रान्तिक चरित्र बोकेको मास पार्टी भएको हुनाले पनि कङ्ग्रेसमा दशकौँदेखि जनताले निरन्तर समर्थन दिँदै आएका छन् तर यो पार्टीमा जस्तो प्रकारका शङ्काहरू जस्तो प्रकारका प्रश्नहरू यहाँहरूमाथि खडा भए ती प्रश्नको जवाफ दिने गरी यहाँहरूले एकाएक हिजो बिपीको आदर्शलाई आत्मसात गर्दै यति लचिलो बनेर सत्ता पक्षलाई मत दिनुभयो र विपक्षमा बस्न पनि तयार हुनुभयो यो प्रकारको कङ्ग्रेसको लचकता यो प्रकारको उदारता यो चाहिँ कसरी निर्माण भयो अब यहाँले भनिराख्नु भएको छ केन्द्रीय समितिमा हाम्रो खासै छलफल भएको थिएन तर पनि पछिल्लो चरणमा आएर त फेरि त्यो एउटा आदर्श एउटा नयाँ नजिर त तपाईँहरूले यो त जनताकै लागि एउटा एकताको सन्देश त दिनुभयो नि यो लचकताले कसैलाई बिगारेको भन्दा पनि एकताको सन्देश त दियो यसको पृष्ठभूमिमा यसको स्रोत चाहिँ के हो मैले यो बुझ्न खोजेँ होइन कुरा के हो भन्नुहुन्छ भने पार्लियामेन्ट सिस्टममा मैले अहिले पनि भने सामान्यतया प्रतिपक्षले चाहिँ समर्थन दिने चलन हुँदैन कहीँ पनि छैन कहीँ पनि छैन हुँदैन त्यसको पछाडि दुईवटा कुरा रह्यो एउटा गठबन्धन पनि प्राय गर्नु रुखाइरह प्रि चुनाव इलेक्सन गठबन्धन गर्नु अथवा पोस्ट इलेक्सन त गर्नै पर्ने भयो किनभने अहिले हामीले जुन संविधान निर्माण गरा गरेका छौँ त्यो संविधानले सिक्स्टी फोर्टीको जुन चाहिँ हामीले समानुपातिक र प्रत्यक्ष चुनाव भनेर भन्छौँ सिक्स्टी फोर्टीको चाहिँ प्रोभिजन हुने बित्तिकै बिरलै कुनै पनि पार्टीले चाहिँ मेजो मेजोरिटी ल्याउने चाहिँ अवसर प्राप्त हुँदैन त्यस कारण पनि फोर्टी पर्सेन्ट चाहिँ जब चाहिँ यता प्रत्यक्षमा चाहिँ तपाईँले बहुमत ल्याउन सकिन्छ तर समानुपातिको हिसाबमा चाहिँ नआउन सक्छ टोटालिटीमा चाहिँ बहुमत नआउन सक्छ त्यस कारणले पनि हामीले जुन पद्धति र प्रक्रिया राख्यौँ सिक्स्टी फोर्टीको पहिला त देखिहाल्नुभयो अब त्यो छ सय एक्जाम हुँदाखेरि त चाहिँ दुई सय चालिस हाम्रो हुँदै तिन सय साठी उतातिर थियो होइन समानुपाति थियो सिक्स्टी यता फोर्टी थियो र अहिले जुन किसिमको अहिले चाहिँ यो समानुपातिको हामीले प्रक्रिया गऱ्यौँ त्यसले गर्दा बाध्य भएर चाहिँ पोस्ट इलेक्सन इलेक्सन पछाडिको समयमा चाहिँ अब कोलिसन सरकारकै नेतृत्व गर्नुपर्ने कुनै पनि पार्टीलाई एउटा बाध्यता सृजना भएको छ र अब यसरी नै चाहिँ हङ पार्लियामेन्ट हुने कुनै पनि पार्टीले चाहिँ बहुबन्ध ल्याउने हो भने यो मुलुकको चाहिँ जुन सोचेको विकास हो त्यो फेरि अवरुद्ध हुन्छ कि भन्ने अब छलफल सुरु भएको छ किनभने विकासको लागि स्थिर सरकार स्थिर सरकारको लागि एक बना सरकार एक बना सरकार बन्न सक्ने अवस्था छ अहिलेको चाहिँ संविधानले चाहिँ बिरलै प्राप्त हुने एउटा अवसर हो भनेको त्यसमाथि नै छलफल गर्नुपर्ने जब पोस्ट इलेक्सन चाहिँ हामीले गठबन्धन गर्छौँ सरकार निर्माण गर्न गर्नै पर्ने भएपछि प्रि इलेक्सन किन नगर्ने चुनाव अगाडि किन नगर्ने भन्ने पनि एउटा सोचले काम गर्यो तर त्यतिखेर पनि एउटा विचार मिल्ने सिद्धान्त मिल्ने पार्टीसँग गर्नुपर्छ भन्ने व्यापक छलफल नभएको होइन तर हामीले स्थानीय चुनावमा चाहिँ अलिकति त्यसको चाहिँ नचिता सुखद प्राप्त भएका कारणले गर्ने भन्ने कुरो भएर अगाडि बढेको हो प्रशस्त छलफल भएकै हो चाहिँ गठबन्धनको कुरो र गठबन्धन पछाडिको अहिले सरकार निर्माणमा चाहिँ केही कन्फ्युज भएको छ यद्यपि हामीले हिजो त्यो जनमत प्राप्त गरेका छौँ चाहिँ पाँच यो गठबन्धन अहिले चाहिँ सरकार बने तापनि यो गठबन्धनलाई चाहिँ हामीले जुन उद्देश्यका साथ यो गठबन्धन बनायौँ जुन उद्देश्य राखेर हामीले जनतासँग मत माग्यौँ र जनताले चाहिँ ठुलो पार्टीको रूपमा नेपाली कङ्ग्रेसलाई चाहिँ स्थापित गरिदिनु भएको छ त्यसलाई सम्मान गर्नका लागि पनि कमसेकम हामीले समर्थन गर्दै गयौँ तर यो बिरलै पाउने घटना हो पार्लियामेन्टमा चाहिँ भनिन्छ चा, सत्ता पक्ष प्रतिपक्ष दह्रो हुनुपर्छ भनिन्छ यद्यपि हामी डह्रै प्रतिपक्षको प्रति रूपमा उपस्थित हुन्छौँ मूर्ण चाहिँ दोषको आधारमा हामी चाहिँ हाउसमा चाहिँ चा, प्रस्तुत हुन्छौँ चा। सरकारले गलत काम गर्यो हामी त्यसलाई खबरदारी गर्छौँ निगरानी गर्छौँ सरकारले ठिक काम गर्यो भने हामी प्रशंसा पनि गरिदिन्छौँ त्यो आफ्नो ठाउँमा होला तर अहिले जुन चाहिँ सत्ता पक्षले चाहिँ जुन प्रतिपक्षले समर्थन गर्यो भन्ने जुनमा चाहिँ आम अहिले चर्चाको छ यो साधारण डेमोक्रेटिक चाहिँ कन्ट्रीहरूमा पार्लियामेन्ट सिस्टममा चाहिँ यो नहुने हो तर हामीले चाहिँ यो मुलुक चाहिँ फरक किसिमले चाहिँ मुलुकलाई लान सकिन्छ कि स्थित सरकारको चाहिँ मैले अहिले पनि भने उसलाई कम्फोर्टेबल दिँदाखेरि चाहिँ अलिकति चाहिँ उनका चाहिँ कार्ययोजनाहरू उनको कष्टापत्रहरूलाई कार्यान्वयन गर्नेतिर पनि उन ढुक्क भएर चाहिँ यो मन्त्रीमण्डल जान्छ कि भन्ने पनि कुरा हो भनेको विकास र समृद्धिका लागि नेपाली कङ्ग्रेस चाहिँ प्रतिपक्ष बनिरहँदैन सरकारले राम्रो काम गर्छ भने समर्थन चाहिँ पाँचै वर्ष पनि नेपाली कङ्ग्रेसले सक्छ गलत भयो भने खबरदारी कुनै पनि बेला गर्छ नेपाली कङ्ग्रेसले समर्थन फिर्ता लिन सक्छ तर सही हुन्छ समर्थन गर्छ भन्ने चाहिँ यहाँको भनाइको आशय अब यहाँ एउटा गम्भीर प्रश्न के हो भने नेपाली कङ्ग्रेसको निर्वाचनभन्दा अगाडिको जुन प्रकारको आकार थियो सङ्ख्यात्मक हिसाबले पार्टी कमजोर भएको अवस्थामा चाहिँ सबैलाई मिलाएर गठबन्धन गरेर चुनावमा जान सक्ने हिजो दुई दुई पटक विघटन हुँदा पनि त्यसलाई थेग्न सक्ने नेपाली कङ्ग्रेस जब सङ्ख्यात्मक हिसाबले एक नम्बरको पार्टी बन्यो शक्तिशाली पार्टी बन्यो अनि चाहिँ फेरि कमजोर भयो अब यो शक्ति पुनर्प्राप्ति गर्ने चाहिँ यहाँहरूसँग विधि के छ कसरी प्राप्त गर्नु मैले भने नि अब नेपाली कङ्ग्रेसले गठबन्धनलाई चाहिँ गर्न सक्ने गठबन्धनलाई लामो समयसम्म चाहिँ संरक्षण गर्न नसकेको अहिलेको वर्तमान अवस्था हो त्यसकारण पनि हाम्रो एउटै कुरो के हो भने त्यो जनमत हामीले प्राप्त गरेका छौँ केही प्राविधिक कारणले केही सोसियल कारणले केही चाहिँ कमी कमजोरी कारणले एकछिन चाहिँ देखियो कि नेपाली कङ्ग्रेस सत्ता प्राप्त गर्न सकेन भन्ने कुरो देखेकै छ तर पनि हिजो तेइस सिट नेपाली कङ्ग्रेसले चाहिँ लिँदै ल्याउँदै गर्दा दुई हजार चौहत्तर सालमा ल्याउँदै गर्दाखेरि जब त्रिसठी सिट हामी ल्याउँदा हामी सत्तामा जान्नौँ भन्दाखेरि पनि नेपाली कङ्ग्रेसकै नेतृत्वमा यो मुलुकमा चुनाव भएको छ दुई दुईवटा जानै पर्ने बाध्यता भयो आवधिक चुनाव भनेको लोकतन्त्रको एउटा सुन्दर पक्ष हो हामीले चाहिँ चौन्न सालमा स्थानीय निकायको चुनाव भएको थियो हामीले चौहत्तरमा गएर पहिलो पटक चाहिँ हाम्रो पार्टी सभापतिकै नेतृत्वमा स्थानीयको चुनाव बिस परस वर्षपछि गऱ्यौँ अहिले पाँच वर्षैमा फेरि हामीले स्थानीय तहको सरकार भन्नुहोस् तह भन्नुहोस् हामीले चुनाव गऱ्यौँ र हामीले चाहिँ प्रदेशको पनि गऱ्यौँ र केन्द्रको पनि चुनाव सम्पन्न भएको छ यो लो, एउटा लोकतन्त्रको सुन्दर पक्ष हो त्यसकारण मलाई लाग्छ हामीले अहिले कवि कमजोरी केही के कारणले केही अवसरहरू केही रिक्तताहरू केही तिक्तताहरू यसो देखे तापनि सिद्धान्ततया त्यो गठबन्धनलाई हामीले बचाएर लान हामीले खोजिरहेका छौँ त्यो गठबन्धन सम्भवत केही समयपछि जसरी त्याइस सिट हुँदाखेरि त अकस्पात आयो भनेपछि अहिले जनताले त्यत्रो चाहिँ नेपाली कङ्ग्रेसलाई ठुलो पार्टीको रूपमा चाहिँ स्थापित गरिदिएका छन् र त्यो हिसाबमा नेपाली कङ्ग्रेस हरेस खाएको छैन र यो गठबन्धन र आफ्नो किसिमको सकारात्मक चाहिँ सुधार गरेर पनि नेपाली कङ्ग्रेस जनताको एउटा घर दैलोको प्रिय पार्टीको रूपमा स्थापित गर्नको लागि मेरो प्रश्नको आशय चाहिँ कहाँनिर हो भने नेपाली कङ्ग्रेस एक नम्बरको पार्टी भएपछि सत्ताको नेतृत्वमा यो पाँच वर्षभित्रमा जान्छ कि जाँदैन मेरो प्रश्न चाहिँ त्यहाँनिर हो होइन मैले भने नि तपाईँलाई त्यो नेपाली कङ्ग्रेसले हिजो हामी त जाँदैनौँ भनेर बसेका थियौँ तेइस सिट ल्याउँदाखेरि चौहत्तर सालमा हामीले त सरकारबाट जाने सपना पनि देखेका थिएनौँ विवना त छोड्नुहोस् अहिले ठुलो पार्टीको नाताले भोलि चाहिँ जानै सकिन्न भन्ने कुरो पनि होइन तर नेपाली कङ्ग्रेस स्थिर सरकार चाहन्छ नेपाली कङ्ग्रेस अब द्रुत गतिले आर्थिक विकास चाहिँ चाहन्छ त्यो अवस्थामा पाँचै वर्ष अहिलेकै सत्ता पक्षले पनि लिएर जान सक्ने अवस्था सिर्जना भयो भने नेपाली कङ्ग्रेसले कहिले पनि विचलन गर्दैन कहिले पनि डिस्टर्ब गर्दैन नेपाली कङ्ग्रेस क्लियर छ यसमा तर यो पार्टी र यो सरकारले पनि चलाउँदा अब <imit> अढाई अढाई वर्ष भनेको हिजो त केपी ओलीको त देखियो नि त उहाँले त अढाई अढाई वर्ष भनेको नदिएको आफ्नै पार्टीमा वितरण मचेको दम्ब र अहङ्कारले दुनिपटक चाहिँ पार्लियामेन्ट भङ्ग भएको जहाँ कि संविधान त काहीँ पनि लेखेको छैन जबसम्म तपाईँले चाहिँ पार्लियामेन्टले सरकार सक्छ अन्तिम पाँचसम्म पनि गएर तर एक दुई तिन चार पाँचसम्म पनि एक्सर्साइज गरेर सरकार निर्माण गर्नुहोस् है यो मुलुकलाई पटक पटकको चुनाव चाहिँ अत्यन्त महँगो पर्छ देखिहाल्नु चुनावौ हरबौँ अब चाहिँ यसको आर्थिक खर्च छ हरबौँ खर्च छ यो अवस्थामा फेरि पनि चाहिँ पार्लियामेन्टलाई पटक पटक भङ्ग गर्ने हो भने त्यो राम्रो हुँदैन भन्ने सन्दर्भमा हामीले हिजो चाहिँ त्यसलाई मान्यौँ र पाँच वर्ष चाहिँ अवधि हामीले झन्झनै व्यतीत गर्यौँ तर त्यति बेलाको नेपाली कङ्ग्रेसको नेतृत्वलाई जनताले सम्मान पनि गरे नि सम्मान पनि गरे जनमतले त त्यही जनले कारण के थियो भने यो मुलुकमा पटक पटक यो चाहिँ इमेच्योर चाहिँ चाहिँ चुनाव नगरौँ र मध्यावधि नगरौँ अन्य खालको चुनाव नगरौँ ताकि एउटा कोर्स चाहिँ यसले पुरा गरोस् भन्ने कुरा थियो त्यतिखेर र अहिले नेपाली कङ्ग्रेस चाहिँ एउटा ठुलो पार्टीको नाताले नेपाली कङ्ग्रेसको पार्लियामेन्टलाई जसले सरकार चलाउँछ जस्तो अवस्था सृजना हुन्छ तर पार्लियामेन्ट चाहिँ पाँच वर्षसम्म चाहिँ चल्नुपर्छ भन्नेमा नेपाली कङ्ग्रेस दृढ निश्चित छ यसमा नेपाली कङ्ग्रेस मध्यावधिमा जाने चुनाव होस् भन्ने नेपाली कङ्ग्रेस जाँदैन भनेको यो पाँचै वर्ष नेपाली कङ्ग्रेस प्रतिपक्ष बस्न पनि तयार छ परि परिआयो भने नेतृत्व गर्न पनि तयार छ नेपाली कङ्ग्रेस लचिलो छ अब त्यसमा त दुविधा हुँदै भएन किनभने नेपाली कङ्ग्रेसलाई झन्डै झन्डै हिजोको मैले भने गठबन्धनमा चाहिँ बहुमत दिएकै हो त नेपाली कङ्ग्रेसकै नेतृत्वमा गठबन्धनलाई केही कमी कमजोरीको कारणले अहिले केही रिक्तता देखे तापनि नेपाली कङ्ग्रेस त ठुलो पार्टी हो जनताको चाह नै सरकारमा जाऊ भन्ने हो तर केही मिसअन्डरस्ट्यान्डिङका कारणले प्राविधिक कारण भन्नु प्राविधिक भन्नुहोस् सोसियल भन्नुहोस् मिसअन्डरस्ट्यान्डिङ भन्नुहोस् के भन्नुहोस् अब त्यो कुरो यथार्थ आएको छैन होइन के नेपाली कङ्ग्रेस सभापति र माओवादीको सभापतिले के अन्डरस्ट्यान्डिङ गर्नुभएको थियो के कुरा मिलेर चाहिँ यो अहिले चाहिँ रिक्तता भयो नेपाली कङ्ग्रेसको तर जनताको जनादेश भनेको त नेपाली कङ्ग्रेसले सरकार चलाउने हो नि तर त्यहाँनिर जसरी तपाईँले कमजोरी भयो पार्टीको तर्फबाट नेतृत्वको तर्फबाट भन्नुभयो नि तपाईँ जतिको परिपक्व नेताहरू भएको नेपाली कङ्ग्रेसको त्यो शीर्ष तहमा त्यो प्रकारको कमजोरी चाहिँ कसरी सम्भव हुन्छ त तपाईँ जस्तै त थुप्रै हुनुहुन्छ त्यहाँ हजुर होइन हाम्रो के छ भने केन्द्रीय सदस्य केन्द्रीय के चाहिँ चाहिँ पार्टीमा चाहिँ केन्द्रीय समितिमा यो सम्बन्धमा ठुलो छलफल पाएर मैले अहिले पनि त निवेदन गरेँ त्यो माग्न सकिँदैन त्यो चाहिँ हामीले के भने उसमा चाहिँ गठबन्धनको समयमा हामीले प्रशस्त छलफल गऱ्यौँ र hmm. गठबन्धनै गर्नुपर्छ भन्ने चाहिँ अब्सोल्युट मेजोरिटी त्यहाँ देखियो र गठबन्धनमा गइयो त्यसपछि गठबन्धनमा जाँदाखेरि चाहिँ हाम्रो चाहिँ यो पदाधिकारी र कार्य सम्पादन समिति भन्ने छ उहाँले चाहिँ बसेर यो कुरो चाहिँ पदाधिकारीहरू बसेर छलफल गर्नुभयो कि गठबन्धनपछि चाहिँ को छ राष्ट्रपति हुने कोही प्रधानमन्त्री हुने को स हुने को सरकारमा कसरी जाने के जाने कति चाहिँ जुन आउँदा के हुने यो सम्बन्धमा चाहिँ चाहिँ केन्द्रीय समिति हो यसमा आएन म पदाधिकारी होइन र पछि निर्णय हुँदाखेरि चाहिँ अब Uh, एक आपसमा चाहिँ जुन चाहिँ सहमति भएको थियो अथवा छलफल भएको थियो कुनै म लिखित छु भए त आउँथ्यो होला होइन त्यो हिसाबमा चाहिँ नेपालीको दुवैतर्फबाट पार कमी कमजोरी रह्यो ताकि दुई बजेसम्म छलफलमा बसेको प्रचण्ड चाहिँ एकैचोटि बालकोट पुग्नु भयो त्यो कुरो त क्लियर भयो त्यसकारण नेपाली कङ्ग्रेसले गठबन्धन चाहिँ जो जोगाउन सक्ने जो, र सत्ता चाहिँ जोगाउन नसक्ने ठुलो पार्टीको नाताले भन्दा के कौम केही कमी कमजोरी mm. नेपाली कङ्ग्रेस रह्यो नि आफूले लिए पनि माओवादीलाई दिए पनि त्यो जनताको जनादेशको त अपमान भयो oh. नि होइन त्यो अपमानलाई हेर्दै गर्दाखेरि ठुलो पार्टीको नाताले नेपाली कङ्ग्रेसले ने त्यसको चाहिँ लिनु पर्यो नि अब्जस्ट लिनु पर्यो नि ताकि आम जनताको चाहना भनेको त यही गठबन्धनले चाहिँ सरकार चलाओस् भन्ने त थियो भनेको नेपाली कङ्ग्रेसले जनमतको सम्मान गर्दै सरकारको नेतृत्व गर्न सक्नु त्यसमा कमी भयो त्यसको जनमत भनेको नेपाली कङ्ग्रेसको मात्रै रहेन मैले अहिले पनि भने समग्र पाँच दलकै जनमत हो त्यो त्यो पाँच दलको जनमत सक भएर आफै लिने Oh. नभए चाहिँ अब माओवादीलाई दिने नभए चाहिँ उसलाई एक समाजवादीलाई कस कसलाई दिने हो के छलफल भएको थियो पाँच वर्ष त क्लियर थियो त हाम्रो oh. पाँच वर्षमा यसरी जाने भन्ने कुरो सत्तामा जाने भन्दा पनि काम कसरी का गर्ने एउटा घोषणापत्र हामीले जुन तयार गरेका थियौँ त्यो घोषणापत्रलाई कसरी लागू गर्ने त्यसका लागि स्थिर सरकार चाहिन्छ भनेर गर्नुपर्ने अवस्थामा चाहिँ कमी कमजोरीको कारणले त अब चाहिँ गठबन्धनबाट त एउटा पार्टी त कुदिएको अवस्था हो नि त त्यसले गर्दाखेरि त्यो गठबन्धनको त्यो जनादेशको चाहिँ सम्मान भएन भन्ने एउटा क्लियर हो त्यसको लागि नेपाली कङ्ग्रेसको कमी कमजोरी भएकै हो ठुलो पार्टीको नाताले ठुलो <laughs> पार्टीलाई पहिला भन्नु पर्यो <laughs> तर पार्टी सभापतिले त्यो रियलाइज गर्नु भएको खबरहरू त सार्वजनिक भएका छैनन् उहाँले चाहिँ उहाँको बडी ल्याङ्ग्वेज चाहिँ रिलाइज छ नि त उहाँको बडी ल्याङ्ग्वेजबाट के उहाँले कहिले पनि चाहिँ म चाहिँ माओवादीले धोका दियो अथवा अन्य पार्टीले धोका दियो मलाई त भन्नु भएको छैन उहाँले आजसम्म तपाईँहरूको कुनै चाहिँ समाचारमा उहाँले माओवादीले मलाई धोका दिएको कारणले चाहिँ उता गयो त उहाँले कहिले चाहिँ भन्नु भएन नि विश्वासको मत आफै दिनुभएको सु छ त्यही त विश्वासको मत दिएको छ उहाँले पनि त्यो महसुस गर्नुभएको छ यो मत भनेको गठबन्धनको मत भनेको त्यो जनताको जनादेशलाई सम्मान गर्नुपर्छ माओवादी भए पनि कुनै फरक पर्दैन भन्ने हिसाबले नै दिनुभयो त्यो रिस भएको मलाई छोडेर चाहिँ अन्य पार्टीमा गएर सरकार बनाएर म किन दिने भनेर त उहाँले लिनुभयो त्यो महसुस त भएको छ यो जस्तो अहिले जस्तो प्रकारको परिस्थिति बनेको छ नि एमाले र माओवादीको बिचमा जुन प्रकारको अहिले सहकार्य भइरहेको छ यो कतिको लामो समय टिक्न सक्ला यहाँको विश्लेषणमा यो कसरी अगाडि बढ्छ होइन अहिले के देख्यो भन्नुहुन्छ भने अब एमालेलाई पुरै चाहिँ एमालेको सत्तामा हुँदाखेरिको के अवस्था हुँदो रहेछ भन्ने कुरो त चौहत्तर सालको चुनावले देखाइसक्यो इतिहास त साँच्चै छ एमाले <laughs> झन्डै दुई तिहाई मत प्राप्त गरेको अवस्थामा तिनै वर्षमा चाहिँ आफ्नै पार्टीलाई ठ्याक्न नसकेर आफ्नै पार्टी फ्रेक्सन भएर फेरि चाहिँ नेपाली कङ्ग्रेस जम्मा त्याइस सिट ल्याउने एउटा बिचरो पार्टी भनौँ नि त्यतिखेर त्यो पार्टीलाई चाहिँ ल तिमीले नै सरकार चलाइदियो भनेर हाम्रो पार्टी सभापति त होइन चुनावमा जानुपर्छ म चाहिँ सरकारमा जान्न भने त पटक पटक भन्नुभयो नि पहिलो पटक त अस्वीकार नै अस्वीकार नै गर्नु म खान्न म प्रधानमन्त्री खान्न अहिलेको चाहिँ जुन चाहिँ चाहना हो त्यो चाहिँ जानुपर्छ चुनावमा जानुपर्छ भन्दा होइन चुनावमा जाने त चाहिँ संविधानले दिएको छैन भन्ने सन्दर्भमा त हामीले चाहिँ त्यतिखेर पनि भन्यौँ नि त चुनावमा जाने चाहिँ माइन्डेट होइन अहिले पाँच वर्ष नै पार्लियामेन्ट पुऱ्याउनुपर्छ भन्ने कुरा हो तर केपी ओलीको जुन देख्दाखेरि भोलि अब राष्ट्रपति पनि के नेकपा एमालेको अनि त्यसपछि सभामुख पनि नेकपा एमालेको अनि त्यसपछि फेरि उसको के अरे प्रधानमन्त्री पनि दुई वर्षपछि नेकपा एमालेको हुँदाको अवस्था चाहिँ के होला त हिजो एउटा सभामुख चाहिँ माओवादीको हुँदा पनि यो पार्टीको त्यही अन्डरस्ट्यान्डिङ छ होइन त्यही अन्डरस्ट्यान्डिङ छ त्यो अन्डरस्ट्यान्डिङ हुँदाखेरि मुलुक के होला त हिजो त उहाँको हेर्नु नि त होइन हिजो त सहमुख माओवादीको थिए अग्नि एउटा राष्ट्रपति र चाहिँ प्रधानमन्त्री हुँदाखेरि मूल रूपमा कत्रो वितरण मचाइयो भनेको त आम जनताले देखेका छन् नि त आम राजनीतिक पार्टीले सूक्ष्म किसिमले अध्ययन भएको छ नि त्यसकारण यो राष्ट्रपति पनि सभामुख पनि अनि भन्दा चाहिँ प्रधानमन्त्री पनि एउटै कार्यपालिका व्यवस्थापिका सबै एउटै चाहिँ हुँदाखेरिको अवस्थामा भोलि एउटा मुलुकको लागि चाहिँ उहाँको केपी शर्मा ओलीको विगतको क्रियाकालिराले गर्दाखेरि क्रिया क्रिया यो मुलुक फेरि कतै अधिनायक उन्मुख हुने त होइन कतै यो संविधान चाहिँ चाहिँ च्यातिरी त होइन कतै हामीले प्राप्त गरेको गणतन्त्र त सखा हुने होइन उहाँले त भन्नुभएको छ नेपालमा गणतन्त्र ल्याउनु भनेको बेलगाँडा चढेर अमेरिका पुरुष सरह हो भनेर त उहाँको आइरहेको छ नि हेर्नुभयो होला नि तपाईँ एकातिर नेपालमा गणतन्त्र ल्याउनु भनेको बेल गाँडा चढेर अमेरिका जानु हो भने भन्ने अर्कोतिर चाहिँ चाहिँ व्यवस्थापिका कार्यपालिका न्यायपालिका त नभनौँ सबै चाहिँ उहाँको चाहिँ प्रधानमन्त्री राष्ट्रपति र चाहिँ सहमुखी उहाँको हुँदाखेरि त उहाँ उहाँको त दम्म त फेरि बढ्ने भयो त्यस कारणले चाहिँ यो जुन चाहिँ उहाँको हिजोको क्रियाकालले गर्दाखेरि मलाई लाग्छ पाँचै वर्ष अहिलेको चाहिँ समीकरण जाला जस्तो लाग्दैन अब अर्को अब गठबन्धनका अन्यथा अब रवि लामी छानेकै पनि कुरा गरौँ होइन अब उहाँले उहाँ जस्तो एउटा चाहिँ पत्रकार जुन आम जनताको जनजीविकाको सवालमा आम जनताको समस्याका सवालमा आम जन जनताको दु ख सुखको सवालमा चाहिँ मुखरित गर्ने एउटा चाहिँ जाजोल्ने पत्रकार उहाँ आफैले दुईवटा पासपोर्ट एकैपटक लिएर कहिले अमेरिकन पासपोर्ट चलाउने कहिले ने नेपाली पासपोर्ट चलाउने गरेर बस्नुभएको त देखियो नि धपना त देखियो यद्यपि अहिले संवैधानिक अदालतले अहिले फौजदारी अभियोगमा संविधान अदालतले बोल्ने पनि होइन संवैधानिक अदालतले त संविधानमा भएको कुरालाई व्याख्या गरिदिनु हो हो अन्य त उसले गर्न सक्दैन तर उहाँ जस्तो एउटा पत्रकारले उहाँले चाहिँ नबुझेको पनि होइन प्रेस काउन्सिलमै यो उजुरी परेको थियो उहाँ जस्तो मान्छेले चाहिँ आज चाहिँ सत्ता भएर सांसद सभापति सबै भएर चाहिँ हिजो अस्ति फेरि गएर लिनुभयो भन्ने कुरा हो यो अदालतको फैसला अनुसार नेपाली नागरिकता नभएको ना मान्छे गृहमन्त्री बनेको देखियो होइन हो अब यो आजको राज्य सत्ता आजको हाम्रो राजनीतिक व्यवस्था जे छ संसदीय व्यवस्था जे छ यसमा चाहिँ धेरै ठुलो <coughs> समस्याहरू हुँदो रहेछ भन्ने कुरा त पुष्टि गऱ्यो नि आजको व्यवस्था चाहिँ हामीलाई सही छैन भन्ने कुरा त यसले पनि त पुष्टि गर्छ होला होइन व्यवस्था त के भन्ने हेर्नुहोस् त हाम्रो संविधानमा हामीले के लेख्यौँ भने चाहिँ हामीले संविधानमा के लेख्यौँ भने चाहिँ दुइटा चाहिँ नागरिकता अब डुवेल्ट सिटिजन कुनै मुलुकको छ पनि डुवेल सिटिजन हामी चाहिँ दिन सक्दैनौँ भनेको छ एउटा चा, सिटिजनले चाहिँ बाहिर कुनै पनि मुलुकमा उहाँले चाहिँ चाहे आफ्नो चाहिँ अर्को मुलुकमा गएर सिटिजन लिने उहाँलाई अधिकार छ त्यो अधिकार उहाँले चाहिँ यदि सिटिजन लिनुभयो भने यहाँको स्वतः रद्द हुन्छ र फेरि पनि उहाँ चाहिँ त्यो फेरि रद्द गरेर यहाँ आउन चाहनुभयो भने चाहिँ फेरि प्रक्रिया गरेर लिन सक्नुहुन्छ भने त हामीले संविधानमा त फ्लेक्सिबल बनाइदिएको छौँ पाई नि नेपाली आमालाई छोडेर गयो अब नेपाली आमाको मुखै हेर्न पाइँदैन पाउँदैन त भनेर छैनौँ नि पुनर्प्राप्तिको छ पुनर्प्राप्तिको छ होइन पुनर्प्राप्तिको प्रोभिजन हुँदा हुँदै उहाँले त दुइटै चाहिँ पासपोर्ट लिएर भयो उहाँ uh -huh. जतिको मान्छे नबुझेर होइन कानुन चाहिँ जान्दिनँ भन्न त पाइँदैन नि त हो oh. कानुन बुझ्दिन भन्नु त्यो पनि गृहमन्त्री भइसकेको मान्छे गृहमन्त्री भएको मान्छेले दुधवटा नेपाली पासपोर्ट पनि उहाँले पचहत्तरमा अमेरिकन पासपोर्ट छोड्नुभयो पचहत्तरमा छोड्ने बित्तिकै यता आएर चाहिँ ल म चाहिँ अब फेरि नेपाली नागरिकता हुन पाऊँ भने उता छोडी भनेर उहाँले छोड्नु भएको थियो त्यो पूर्जा लिएर याद देखाएको त सो त पाउनुहुन्थ्यो तर यो घटनामा मानिन्छ जस्तो उहाँको त्यो केटाकेटी केटाकेटीपन हो कि कानुनलाई हेपेको हो त कानुनलाई हेपेको कानु नबुझेको पनि होइन उहाँले नपढेको पनि होइन उहाँले चाहिँ उहाँको दम्मा पटक पटक कुरा उठेको छ यो तपाईँले गएर सिडिओ अफिस लिनुहोस् भनेर उहाँको साथीहरूले भन्नुभएको छ के गर्छ र उहाँको दम्म मनै सबै कुरा हो मनै कानुन हो मनै संविधान हो भनेर उहाँको दम्बका कारणले यो घटना घटेको छ सम्भवतै यो घटना पर्ने होइन यो घटना र सर्वोच्चको फैसलाभन्दा पछाडि उहाँको राजनीतिक भविष्यको बारेमा जस्तो प्रकारका टिका टिप्पणी भइरहेका छन् नि उहाँले चेतावनबाट भारी मतले निर्वाचित भएर आउनुभयो त्यो जनताप्रति चाहिँ अब उहाँको दायित्व के रहन्छ होइन अब उहाँको के छ भने अहिले उहाँलाई संवैधानिक अदालत चाहिँ तपाईँले चाहिँ गैर संवैधानिक काम गर्नुभएको हुनाले तपाईँ नागरिक नेपाली नागरिक नरहेको कारणले नेपाली नागरिक नभए त सांसद बन्न सकिन्न पार्टी सभापति बन्न सकिँदैन मन्त्री त बन्ने कुरै भएन तपाईँ नेपाली नागरिक होइन ताकि तपाईँको पासपोर्ट अमेरिकन पासपोर्ट लिने बित्तिकै तपाईँको स्वतः नेपालीको चाहिँ नागरिकता रद्द भइसकेको अवस्था छ तपाईँ चाहिँ नेपाली नागरिक होइन भनेर उहाँलाई तिनवटा पद खारिज गर्ने हो पक्ष पक्षतिर हो तर फेरि चाहिँ तपाईँको दायरता ऐनमा ले के लेखेको छ भने दुईवटा पासपोर्ट एकैचोटिले एक लिएको अवस्थामा त्यो फौजदारी अब हुन्छ हो त्यसका लागि त छुट्टै प्रक्रिया छ नि अब तर त्यो फौजदारीको लागि प्रहरीमा निवेदन लिएर जाँदा युवा सफलको निवेदन दर्ता भएन भन्ने कुरा नि आएको छ छैन त्यसमा के छ भने अहिले यो चाहिँ फुल कन्टेस्ट जुन चाहिँ सर्वोच्चले दिएको छैन त्यसैमा फैसला नभएका कारणले चाहिँ त्यसमा के चाहिँ कन्टेन्ट आउँछ त्यसपछि चाहिँ गरौँला भन्ने कुरा हो त्यो त उहाँलाई चाहिँ त्यो ऊ त कारबाही त हुनैपर्छ नि तर नेपाली कङ्ग्रेसले त्यो संस्थागत हिसाबले पार्टीगत हिसाबले त विज्ञप्ति निकाल्ने या त्यसको प्रतिरोध गर्ने काम त गरेको छैन यहाँले व्यक्तिगत हिसाबले त भन्नुभयो राख्नुभयो पूर्ण पाठमा के बोल्छ अहिले नेपाली कङ्ग्रेसले जुन चाहिँ विद्वान न्यायाधीशहरूले जुन काम गर्नुभयो जुन निर्णय गर्नुभयो त्यो ठुलालाई र सानालाई पनि अब एउटै हुँदो रहेछ है कानुन भन्ने कुरो एउटा सन्देश त नेपाली भूमिमा गयो नि त नेपालमा कानुन छ भन्ने नेपालमा कानुन छ त्यो कानुन चाहिँ ठुला भन्नालाई पनि लाग्दो रहेछ सानालाई मात्र होइन भन्ने कुरो सन्देश दिएको छ त्यो अब पूर्ण पाठ आइसकेपछि त्यसमा संवैधानिक हिसाबमा उहाँहरूले चाहिँ फौजदारी अभियोग हो कि देवा देवाली अभियोगहरू उहाँले बोल्नु हुँदैन तर उहाँले गैर सांसद हो उहाँ गैर नागरिक ना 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 हो त्यसकारण भन्नुभयो त्यसमा पूर्ण पाठ हेरिसकेपछि उहाँले दुईवटा नागरिकता लिएको कारणले उहाँलाई चाहिँ छुटकारा हुने हो कि अथवा सानो जरिवाना हुने हो कि जरिवाना नहुने हो कि त्यो त फरक कुरा त्यो त अर्कै त्यो अध्यापक अर्को पाटो बन्ला तर मैले सोधेको यहाँलाई के भने जस्तो हिजो निर्वाचित भएर जुन जनताको मत लिनु भएको छ नि रवि लामी छानेले चितवनमा अब नागरिकता नभएको मान्छे मन्त्री बन्ने कुरै भएन Oh. अब सर्वोच्चको फैसला पछि उहाँ स्वतः हट्नु भइहाल्यो त्यसपछि अब जनतासँग उहाँले के माफी माग्नु पर्छ कि अथवा त्यो प्रक्रियामा चाहिँ के हुन्छ उहाँले अब कसरी सङ्घ लिने हो त उहाँले गल्ती गरेको कुरा जो तपाईँले बताइराख्नु भएको छ नि उहाँको अब त्यो सही ठाउँमा आउने विधि चाहिँ के हुन्छ त होइन उहाँले त हिजो गएर मैले गल्ती गरेपछि फेरि नेपाली नागरिकता पाऊ भनेर त लिइसक्नु नागरिकता लिनु मेरो कवि कमजोर न भनेर उहाँ फेरि चाहिँ जनताका जाने जनताले विश्वास गर्ने अथवा नगर्ने त्यो फरक कुरा हो तर तर जनतासँग माफी माग्नुपर्छ कि पर्दैन देशको गृहमन्त्री जस्तो मान्छेले सोधेको कुराहरू होइन तपाईँको पनि दृष्टिकोण हुन्छ नि त्यो प्रति मेरो दृष्टिकोण त उहाँले म नेपाली नागरिकता रहिरहेको छु ना मलाई नेपाली नागरिकता देऊ भनेर लिइसकेपछि त उहाँले त अब त्यसलाई त आत्मसाद गर्ने कुरो त क्लियर भयो नि त तर यहाँ एउटा कन्फ्युजन कहाँनिर रह्यो भने नेपाली कङ्ग्रेसले पनि त उहाँलाई भोट त दिएको हो नि हजुर सत्ता सत्तापक्षलाई त समर्थन त गर्यो नि त हजुर रवि लामिछाने त्यति बेला गृहमन्त्री हजुर त्यो हिसाबले त उहाँलाई नेपाली कङ्ग्रेसको समर्थन पनि त रहेको हो नि मैले भने नि सरकार गठनको प्रक्रिया एउटै कुरा हो समर्थनको कुरा अर्कै हो त यो आंशिक कुरा समग्रमा लाग्दैन समर्थनको कुरामा हामीले समर्थन के आधार रविलाई समग्र सरकारलाई गर्नु कारण रुखारन चाहिँ हामीले स्थिर सरकार र विकास निर्माणलाई नै हामीले मध्यनजर राखेर अर्को शब्दमा भन्नुहुन्छ भने हामीले रविलाई चाहिँ भन्दा पनि प्रचण्डलाई कम्फोर्टेबल रु होस् ताकि सरकारका लागि सरकारलाई उसले घुर्काइदिए पनि ढुक्क उसले घुर्काए पनि ढुक्क छ बस्दै त्यो कम्फोर्टेबल होस् भनेर हामीले दिएको हो किन हाम्रो हिजोको त गठबन्धनमा त हाम्रो सहपाठी हो यो स्थिरताको जुन तपाईँले उठाउनु भएको छ नि सवाल यो अत्यन्तै महत्त्वपूर्ण सवाल छ कि जस्तो अब राष्ट्रपति निर्वाचनमा के हुन्छ नेपाली कङ्ग्रेसले राष्ट्रपति प्राप्त गर्छ कि गर्दैन त्यसका लागि यहाँहरूको कोसिस के हुन्छ होइन मैले भने हामीले त चाहिँ अहिले पनि भने कि आम जनताले के भनिरहेछ भने चाहिँ अब एमाले हिजो चौहत्तर सालको जुन चाहिँ दमर र उसका कारणले मुलुक जुन अराजक अवस्थामा गयो अब आम बाउनेको के चाहना छ भने अब भोलि चाहिँ राष्ट्रपति पनि उसैको सभामुख पनि उसैको प्रधानमन्त्री पनि उसैको सबै उसै हुँदाखेरि मुलुक चाहिँ ठिक ढङ्गले अगाडि बढ्न सक्दैन कि भन्ने आम नेपालीहरूको अहिले चाहिँ चासो र चिन्ता छ त्यसकारण त्यो कुरो चाहिँ अब हरेक पार्टीले महसुस गर्नुपर्यो तर हामी ठुलो पार्टीको नाताले हामीले स्वाभाविक रूपमा उम्मेदवारी दिन्छौँ जसरी हामीले उपसभामुखमा देऊ जसरी सभामुखमा हामीले देऊँ त्यसरी हामी राष्ट्रपतिमा दिन्छौँ उम्मेदवारी तय भइसकेको छ उम्मेदवारी तय भएको छैन अब सबैमा उम्मेदवार दिनुपर्छ उम्मेदवार दिँदाखेरि चाहिँ यो मुलुकले चिनेको त्यस्तो सम्भावना बताउन सकिन्छ सम्भावना त अब धेरै छलफल भइरहेको छ तर हामीले दिएको उम्मेदवार चाहिँ यो राष्ट्रले चिनेको प्रजातन्त्र प्राप्ति र पुन प्राप्तिको लडाइँमा लामो योगदान दिएको निष्कलङ्क निष्पक्ष भएर काम गर्न सक्ने त्यो फिगर हामी पार्टीको अहिले सांसद पनि हुन सक्ला बाहिर पनि हुन सक्ला तर आम नेपालीले भरोसा गर्ने मिलाइन साथी एकदिन अगाडि चाहिँ पार्टीले निर्णय गर्ने कुरा हो यो होइन अब पार्टीमा त धेरै साथीहरू हुनुहुन्छ ताकि यो ठिक भनेर मैले पार्टीभित्र भन्ने कुरा भएँ तर नेपाली जनताले चिनेको राष्ट्रले चिनेको चिन्ह त चिनेको सर्वस्वीकार सर्वस्वीकार हामीले सर्व उसले हामीले राष्ट्रिय सहमति पनि बनाएका छौँ कि त्यस्तो एउटा चाहिँ चाहिँ भ्रष्टाचार नगर्ने राम्रो पढे लेखेको र धेरै योगदान यो मुलुकमा चाहिँ उसलाई चाहिँ के अरे प्रजातन्त्रका लागि योगदान दिएको त्यो फिगर हामीले चाहिँ उभाउँछौँ र हामी भोट माग्छौँ र त्यो भोट मागेको अवस्थामा मलाई लाग्छ अहिले चेक एन्ड ब्यालेन्सको लागि पनि पावर सेयरिङको लागि पनि नेपाली कङ्ग्रेसले भोट प्राप्त गर्छ अनि माओवादीले समर्थन गर्ला त राष्ट्रपतिमा नेपाली कङ्ग्रेसलाई अब गर्न सक्छ यहाँहरूको अन्डरस्ट्यान्डिङ बनेको छ अन्डरस्ट्यान्डिङ त्यस्तो मैले भने नि जब सम्भावना चाहिँ छ सम्भावना किन नहुने हिजो त हामी एउटै हो नि त

तर हिजोको जनमतको त अहिलेसम्म संरक्षण भएको छ नि त किन प्रचण्ड प्रधानमन्त्री हुने भनेको त हाम्रो जनमत हो त त्यो हो होइन अथवा राष्ट्रपति भोलि नेपाली कङ्ग्रेस भयो भने त फेरि त्यो प्रचण्डजीको मात्रै जनमत हो त त्यो जनताको जनमत गठबन्धनको कुरा त्यो हो होइन त्यसकारण उहाँले पनि महसुस गर्नुभएको छ हिजो त उहाँ नयाँ गठबन्धन उहाँको बनेको छ नि त अहिले अहिलेसँग बुझे हिजो त्यो गठबन्धनलाई पनि फेरि उहाँले जोगाउनु पर्ने गठबन्धनको कुरो त्यसमा त उहाँलाई कम्फोर्टेबल गरिदिएको भनेको उहाँलाई जोगाउनु सक्नु पनि हामी छौँ त अथवा हामीले चाहिँ चाहिँ छ नि होइन तपाईँले भनेको कुरा यदि साँचो हो भने नेपाली कङ्ग्रेसको उहाँलाई कन्टिन्यू त्यस्तो समर्थन रहन्छ भने राष्ट्रपति नेपाली कङ्ग्रेसको बनाएर नेपाली कङ्ग्रेस सरकारमा जान सक्ने सम्भावना रहन्छ अब त्यो सबै छ खुल्लामा सम्भावना नभएको कुरा के हो सक्छ भनेको नेपाली कङ्ग्रेसको राष्ट्रपति बन्यो भने चाहिँ तपाईँहरू सरकारमा जान सक्नु त यो तपाईँहरूको आन्तरिक अन्डरस्ट्यान्डिङ भइसकेको छ कि केही अन्तरिय अनु भएको छैन त्यो व्यवहारले अभ्यासले देखाउने कुरा हो नि त कसको थियो हिजो त चौहत्तर सालमा साढे दुई वर्ष चाहिँ चाहिँ प्रचण्ड हुने रे साढे दुई वर्ष ऊ हुने के काम लाग्यो त्यो लाग्थ्यो अभ्यास जुन इमान्दारीका साथ व्यवहारले देखाउने चिज हो नि त यो व्यवहारले इमान्दारीका साथ भोलि देखाइयो देखियो र मुलुकले एउटा अग्र चाहिँ सलाङ मार्ने अवस्था मुलुकले चाहिँ गर्यो भने त्यो चाहिँ सबैको लागि उपलब्धि हुने कुरा हो तर तपाईँको अभिव्यक्तिले यहाँ के कुरा देखाइराखेको छ भने राष्ट्रपति नेपाली कङ्ग्रेसको बन्ने र नेपाली कङ्ग्रेस र माओवादी मिलेर सरकार बनाउने अनि एमाले चाहिँ प्रतिपक्षमा पुग्ने हो कि जस्तो त्यस्तो पनि होइन उहाँलाई उहाँलाई हामीले के भने पाँच वर्ष स्थिर सरकारका लागि भोलि चाहिँ हामीले कम्फोर्टेबल बनाइदिएका छौँ त्यो कम्फोर्टेबल बनाउनुको दुईवटा कारण हो एउटा हामीले गठबन्धनको सम्मान गरेको हो एउटा स्थिर सरकार स्थापित गरेर पाँच वर्षसम्म एउटै सरकार रहोस् भन्ने पनि हाम्रो चाहना हो वर। पाँच वर्षसम्म यो सरकारले आफ्नो घोषणापत्र आफ्नो कार्यक्रम आफ्नो कार्ययोजनालाई स्ट्रङली चाहिँ इम्प्लिमेन्ट गरोस् कार्यान्वयन गरोस् ताकि सरकार अहिले डुब्छ कि भरे डुब्छ कि एकैछि जान्छ कि फेरि चाहिँ त्यो अवस्था नहोस् भनेर उहाँ कम्फोर्टेबल हुनुहुन्छ अब उहाँ एउटा निर्णायक शक्तिको रूपमा अहिले राष्ट्रपतिको लागि पनि हुनुहुन्छ र उहाँले चाहिँ अब हिजोको गठबन्धन कङ्ग्रेसको हो केही कमी कमजोरी कङ्ग्रेसकै रह्यो म फेरि एकचोटि चाहिँ यसलाई बसेर पनि सल्लाह गरेर यसो गर्छु भन्नुहुन्छ भने पनि हामी स्वागत छ होइन अब चाहिँ अहिले नयाँ गठबन्धनमा हामी गएका छौँ राष्ट्रपति चाहिँ हामी चाहिँ कङ्ग्रेसलाई दिनु तयार छैनौ फरक उसलाई दिन्छौँ राष्ट्रिय सहमति पनि चाहिँ भनेर भन्नुहुन्छ भने नेपाली कङ्ग्रेसले त उहाँलाई कम्फर्टेबल गरिदिएकै छ नेपाली कङ्ग्रेस त हिजोको जनमतलाई त हामीले त आम जनताले भनेर छ नि हामी कहिले माओवादीलाई भोट नहाल्ने मान्छे तिमीहरूले भनेर माओवादीलाई जितायौ अथवा हामी कहिले चाहिँ माओवादीले कङ्ग्रेसलाई भोट नहाल्ने प्रचण्डका कारणले चाहिँ हामीले जिताइदिएछौँ भन्ने त अहिले जसले मत दियो त्यसले त चित्त दुखाएर बसिरहेको छ नि त हाम्रो मतको अपमान भयो है कङ्ग्रेसले हो कि माओवादी हो कि चाहे समाजवादी हो कि कुनवादी हो तर हाम्रो मतको चाहिँ अपमान भयो भन्ने कुरो त आम चाहिँ उसले चाहिँ चालिसौँ लाख चाहिँ उसले त चित्त दुखाएर बसिरहेको छ भनेको त्यो फरक कोणबाट हेर्दाखेरि चाहिँ भोलि राष्ट्रपति नेपाली कङ्ग्रेसको बनेन भने पनि सत्ता समीकरणमा फेरबदल भइहाल्ने सम्भावना छैन छैन त्यो अवस्था चाहिँ छैन हामीले स्थिर सरकार नै खोजेको हो र hmm. स्त्री मैले भने अब स्थिर सरकार दिँदा पनि यत्रो पार्लियामेन्ट सिस्टममा चाहिँ प्रतिपक्षले समर्थन गर्यो भनेर सारा गाली खाँदाखेरि पनि एउटा स्थिर सरकार चाहिँ होस् र मुलुकले चाहिँ एउटा चाहिँ फडको मारोस् विकासको <coughs> हो भनेर दिँदा पनि त्यसलाई सदुपय गर्न नसक्ने हो भने त त्यो बेलामा त अब हामी सधैँ दिन्छौँ भन्नु पनि सक्दैनौँ तर यहाँ अघि जुन एमालेका अध्यक्ष केपी ओली माथि जस्तो प्रकारको संशय व्यक्त गर्नुभएको छ नि जस्तो खालको शङ्का हिजेकै उहाँको त्यो विरासत दोहोरियो भने हिजोकै घटना दोहोऱ्यो भने त राष्ट्रपति पनि अनि दुई वर्ष पछाडि प्रधानमन्त्री पनि अब सभामुख त यसै हुनुहुन्छ यो अवस्थामा देशको भविष्य कता जाला भनेर जसरी तपाईँले संशय व्यक्त गर्नुभएको छ नि ठिक त्यही परिस्थिति बन्यो भने चाहिँ नेपाली कङ्ग्रेसले के गर्छ होइन त्यसका लागि मैले भनेँ नि ने, नेपाली कङ्ग्रेस कौरे, त अहिले चाहिँ उसको त निर्णायक शक्ति छैन नि त अहिले त एउटा सरकार बनेको छ नेपाली कङ्ग्रेसले झिक्दोदाखेरि पनि चाहिँ समर्थन झिक्दा पनि सरकार त बनिरहेको अवस्था यो गठबन्धनको बनिराखेको बनिराखेको छ हामीले त्यतातिर भन्दा पनि हामीले के भन्यो भने यो सरकार कम्फोर्टेबल होस् यसलाई चाहिँ कुनै किसिमको चाहिँ बाधा व्यवहार नपरोस् ताकि हिजो हामीले प्राप्त गरेको जुन जनादेश छ त्यसलाई हामीले सम्मान गरेर हामी हेर्छौँ र घटनाले मैले भने हामीले त सपनामा पनि चिताएको थियो त्यहाँ स्टेट ल्याएको पार्टी पाँच वर्ष चलोस् भन्दाखेरि त चाहिँ उसमा गएर बुढाली घटना गएर प्रधानमन्त्री हुनु भइदिनु पर्यो भनेर त त्यही माधव नेपालले त्यही चाहिँ पुष्पकमल दालले भनेको हो नि त ए भनेको तपाईँको यो जो इमानको अभिव्यक्ति छ नि यो राष्ट्रपति पदका लागि मात्रै बार्गेनिङ होइन हामी चाहिँ जुन समर्थन दिएको छौँ यो सरकार चलोस् यो सरकारले चाहिँ राम्रो काम गरोस् मुलुकमा अब राजनीतिक एजेन्डा होइन अब आर्थिक एजेन्डा प्रवेश गरोस् मुलुकको साधन स्रोतलाई अधिकतम चाहिँ मोबिलाइज गरेर यो मुलुकमा चाहिँ लाखौँ लाख रोजगारी सृजना गर्न सकोस् आम चाहिँ पहाड तराई आम जनजीविकाको सवालमा सम्बोधन गर्न सकोस् मुलुक सम्पन्न होस् समृद्ध होस् भन्ने हिसाबमा हामीले खोजिरहेका छौँ हामीले चाहिँ अहिले राष्ट्रपति हुन अहिले बजारमा जुन कुरा छ राष्ट्रपति हुनुको लागि कङ्ग्रेसले च्याखिहाल्यो भन्ने कुरो त पटक्कै होइन हामीले सरकार कम्फोर्टेबल गरिदिएको छौँ अन्य कुरा छ माओवादीले निर्णय गर्ने कुरा हो हामी कम्फोर्टेबल भएको छौँ त्यस कारण कङ्ग्रेस पनि हाम्रो जनमत हो कङ्ग्रेसलाई राष्ट्रपति दिउँ सभामुख चाहिँ एमआलएले लिएको छ म प्रधानमन्त्री भएको छु यसरी जाउँ भन्दाखेरि कङ्ग्रेसले उम्मेदवार दिन्छ विजय पनि हासिल गर्छ माओवादी निर्णायक शक्ति हो hmm. अहिले पनि हामी ठुलो पार्टीको रूपमा चाहिँ पार्लियामेन्टमा छौँ राष्ट्रपतिको चुनावमा पनि हाम्रै सङ्ख्या बढी छ hmm. होइन जो सातै प्रदेशको चाहिँ विधायक केन्द्र गरेर हाम्रै चाहिँ भोट सङ्ख्या बढी छ त्यो आधारमा चाहिँ यो पावर पनि सेयरिङ हुन्छ नेपाली कङ्ग्रेसले एउटा डेमोक्रेटिक पार्टी जसले एउटा सानो कमी कमजोरीको कारण जे भए तापनि यसलाई अगाडि बढाउन खोज्यो भनेर उहाँहरूले आत्मसात गरिदियो भने नेपाली कङ्ग्रेस पनि सर्वस्वीकार अगाडि बढ्छ तपाईँले उहाँले राष्ट्रपति दिनु दिनुभएन पनि हामीले आफ्नो काम गर्ने यो विकल्पमा चाहिँ जान नेपाली कङ्ग्रेस तयार छ कि छैन जस्तो नेपाली कङ्ग्रेसभित्रकै कुनै सदस्यलाई राष्ट्रपति नबनाएर यदि तपाईँहरूले बाहिरको कुनै राष्ट्रिय व्यक्तित्व राजनीतिक पार्टीभन्दा बाहिर हो साझा व्यक्तित्वलाई पनि त तयार पार्न सक्नुहुन्छ होला नि अनि मलाई लाग्छ अहिले नेपालको चाहिँ राजनीतिमा अब तपाईँले सङ्केत गर्न खोजेको भारतको चाहिँ अब्दुल अब्दुल कमाल जस्तै नेपालमा चाहिँ अब ध्रुवीकरण हो कि कुनै पनि विद्वान अब चाहिँ ऊ स्वतन्त्र भनेर भन्न नसक्ने अवस्था छ हेर्नुहोस् न होइन कहीँ पार्टीमा जोडिएको देखियो मिना कहीँ जोडिएको अवस्था देखियो भन्दा त्यो एउटा फिगर पाउने हो जसले साँच्ची नै चाहिँ कुनै पनि पार्टीबाट नआएर यो मुलुकको चाहिँ आम जनताको मन जितेको जस्तो मान्छे हो भने त नेपाली कङ्ग्रेस सर्व स्वीकारै गर्नुपर्छ त्यो पर्सनालिटी आयो भने फरक कुरा हो तर एउटा कुरो छ के अरे दलीय व्यवस्थामा दलै विकल्प हो नि राष्ट्रपति नन पोलिटिकल मान्छे त फेरि अलिकति गाह्रो होला नि केही न केही पोलिटिकल मैले पोलिटिकल भन्नु खोजेको चाहिँ अब प्राविधिक मान्छेलाई झाटै एकचोटि ल्याउँदाखेरि पनि प्राविधिक मान्छेलाई एकचोटि त्यहाँ लाँदा के होला भन्ने पनि चिन्ता होला तर के भने पोलिटिकल मान्छे नै गर्नु पर्यो पोलिटिकल मान्छेमा पनि राम्रो मान्छे खोज्नु पर्यो होइन यो पार्टी ऊ पार्टी भन्दा पनि केही पोलिटिकल मान्छेहरू पनि स्वतन्त्र छवि बनाएको छ नि तर अब पोलिटिक्ससँगै एटेचमेन्ट नभएको त अब नेपाललाई खोज्नुपर्ने भयो कोही एमआलए कोही माओवादी कोही राप्रपा कोही कङ्ग्रेस कोही जनमोर्चा कोही कतै न कतै चाहिँ ऊ गरेकोचमेन्ट नै पाउँछौँ हामीले तर यो यसैमाथि पनि हामीले शङ्काको सुविधा चाहिँ के प्राप्त गर्छौँ भने हिजो नेपाली कङ्ग्रेसले प्रधानमन्त्रीको साझा उम्मेद्वार दिन सकेन त्यत्रो गठबन्धनलाई बचाएर पार्टीलाई एक नम्बर बनाएको सभापति शेरबहादुर देवबाला पनि युवाहरूले विश्वास गर्न नसक्ने या पुस्तान्तरण गरौँ त मैले पाँचौँ पटक पाइसकेँ भनेर नयाँ पुस्तालाई दिन उहाँ तयार पनि नहुने भनेपछि नेपाली कङ्ग्रेसले प्रधानमन्त्रीको साझा उम्मेदवार त बनाउन सकेको छैन राष्ट्रपति त्यस्तो साझा मान्छे दिन्छ भनेर विश्वास गर्ने आधार चाहिँ के हुन्छ होइन नेपाली कङ्ग्रेसले अब हेर्नुहोस् त हाम्रो विधानमा के हो पर्यो भने संसदीय दलको नेता जो हुन्छ त्यही चाहिँ प्रधानमन्त्री हुन्छ भनेर भन्यो हो सबसे दलमा अब हाम्रो चाहिँ पार्टी सभापति उठ्नुभयो यता था गगन थापा उठ्नुभयो दुईजना उठ्नुभयो त्यहाँ चाहिँ साँच्ची नै युवाहरूको परिवर्तन खोजेको भए हामीले गगन थापालाई चाहिँ जिताउनु पर्थ्यो दिन सकिन्थ्यो होला होइन त उहाँ स्वतः प्रधानमन्त्रीमा चाहिँ उम्मेदवार हुनुहुन्थ्यो तर अत्यधिक मतले उहाँलाई नै दिएको अवस्था छ होइन अब कि त स्वेच्छाले अब म चाहिँ उमेर पनि पुग्यो मैले यो पार्टीले यत्रो पनि ड्राइभ अब ल है तपाईँहरू भन्ने कुरो स्वेच्छाले दिने कुरो अर्कै कुरो हो तर प्रक्रियामा जाँदाखेरि त वर्ै भयो त फेरि तर युवाहरूको त्यो समूहले फेरि नेतृत्वलाई स्वीकार गर्न सकेन नि त होइन नेतृत्व स्वीकार गर्नै पर्यो बहुमत स्वीकार गर्नु त्यो बहुमतको कारणले त मानेको छ त्यसलाई मानियो तर साझा उम्मेदवार त बनाउन सकेन नि त त्यही त मैले भने प्रक्रिया साझा उम्मेदवार त प्रक्रियामा त जानु पर्यो नि त संसदको चुनाव होइन त्यो आकाङ्क्षाको कुरा स्वाभाविक छ प्रक्रियाको कुरा पनि स्वाभाविक छ कोही प्रधानमन्त्री बन्छु भनेर संसदीय दलको नेता बन्छु भन्न पायो त्यो त तपाईँको पार्टीले नि दिएको छ संविधानले सबै कुराले दिएको हो नि त यो स्वाभाविक हो मैले चाहिँ कहाँनिर सोधेको भने जनतालाई एकताको सन्देश साझा उमेरद्सको सन्देश जो दिनुपर्ने थियो नि अस्थिरताको रान्ति भएको बेलामा यहाँले अघि भरेकै कुरा साठी चालिसको हाम्रो जो जो प्रकारको व्यवस्था छ लचिलो व्यवस्था यो भित्र एउटा डह्रो सन्देश दिने कुरा अहिले जसरी तपाईँहरूले सत्ता पक्षलाई पनि भोट हालेर सन्देश दिनुभयो नि अनि पार्टीभित्रै चाहिँ एक ठाउँ उभिन नसक्ने होइन विपक्षलाई भोट हाल्न सक्ने त्यो गर्दाखेरि राम्रै हुन्थ्यो मैले भने नि अहिलेको गठबन्धनमा पनि त्यो भन्ने पक्षमा यहाँ चाहिँ त्यो भन्दा राम्रै हुन्थ्यो त अहिले परिवर्तनको कुरा छ युवाको कुरा छ त्यो हिसाबले चाहिँ मैले स्वेच्छाले चाहिँ म पार्टी सभापति हो अथवा यो एउटा यो मान्छे चाहिँ अगाडि बढाउँ भन्दा त एउटा मेसेज त्यसले राम्रै जान्थ्यो त्यो त अब प्रक्रियामा गएपछि त्यो त ढोकाबद्ध भइहाल्यो उहाँ त सभापति नै जित्नुभयो होइन तर मैले अहिले भन्न खोजेको मुख्य कुरा के हो भने चाहिँ जुन अहिले मुलुकले परिवर्तन खोजेको छ होइन जुन मुलुकले अब पटक पटक हामी चाहिँ यो राजनीति एजेन्डामा कहिले गणतन्त्रका लागि कहिले लोकतन्त्रका लागि कहिले संविधान सभाको लागि यत्रो मुलुकले चाहिँ हजारौँ हजारले शहादत पाएको छ सत्रौँ हजार चाहिँ शहादत भएको छ यो अवस्थामा अब मुलुकले चाहिँ आर्थिक एजेन्डामा प्रवेश गरेर मुलुक द्रुतगतिलाई अगाडि बढ्नुपर्ने चौहत्तर सालबाट आज फेरि यो मुलुक चाहिँ पाँच वर्ष हामीले त्यत्तिकै खेर फ्याल्यौँ र अहिले यो पाँच वर्ष जुन छ उनासिंह चुनाव यो पनि खेर नजाओस् भन्नका लागि यो अहिले हामीले चाहिँ एउटा जोखिम लिएका हो र अब राष्ट्रपतिको सम्बन्धमा अब बेदर पार्टीहरूले चाहिँ हरेक पावर सेयरिङ गरेको अवस्था राम्रै हुन्छ अब पावर सेयरिङ हुन सकेर र एकतर्फी गयो भने पनि उहाँहरूलाई हाम्रो शुभकामना छ राम्रोसँग पार्टी चलाउँदाखेरि चाहिँ यो मुलुकहरूले चाहिँ चाहिँ आर्थिक सामाजिक रूपान्तर हुन्छ भने त्यो स्वागतै त्यो छ माओवादी केन्द्रको नेतृत्व गर्दै प्रचण्डले प्रधानमन्त्री भएर जसरी अहिले अन्ठानब्बे उनान्सय प्रतिशत मत प्राप्त गर्नुभयो नि विश्वासको मत लिँदाखेरि यो अवस्थामा प्रचण्डबाट चाहिँ अहिलेको यो जटिलताको बिचमा पनि त्यो विकास र समृद्धिको नेतृत्व हुन सक्ने कुरामा चाहिँ कतिको आशावादी हुनुहुन्छ होइन उहाँले एक्लैले गर्ने होइन होइन उहाँले एक्लैले गर्ने होइन तर अहिले मैले भने नि अहिले उहाँको हुटुटी अथवा नेपाली कङ्ग्रेसको पनि हुटुटी सबै पार्टीको हुटुटी हामीले चाहिँ छयालिस सालमा जनआन्दोलन लिएर आएको पनि तेत्तिस वर्ष भएछ हामी <laughs> पञ्चायतकाललाई चाहिँ तिस वर्ष पञ्चायत कालले का यो मुलुकको विकासलाई अवरोध गर्यो विकासको विरोधी पञ्चायत एकदलीय शासन प्रणाली हो राजा नै हो भनेर भाषण गर्थ्यो यत्रो नारा लाग्यो होइन अब जनआन्दोलन आएको मात्रै तेत्तिस वर्ष भइसकेको छ त्योभन्दा लामो समय भयो राजा फ्यालेको मात्रै सोह्र वर्ष भइसकेको छ यो मुलुकले तात्विक भ्रष्टाचार ड्युरीकरण गर्ने सवालमा केही विकासमा पूर्वाधारहरू पाएकै छ नभएको होइन तपाईँ हामीले हेर्दा हेर्दै यहाँ चाहिँ गाउँ गाउँमा बाटो पुगेको छ खानेपानी पुगेको छ विद्यालय पुगेको छ स्वास्थ्य चौकी पुगेको छ आधारभूत कुराहरू चाहिँ हामीले गरेकै छौँ तर अहिले आम जनताको चाहना चाहिँ भ्रष्टाचार नियन्त्रण गर्न सक्न सीमित व्यक्ति व्यक्तिले असीमित चाहिँ इच्छा जाहेर गरेर जुन चाहिँ धन कमाउने जुन चाहिँ मा चाहिँ अहिले चाहिँ मुलुक जुन चाहिँ गइरहेको छ हेर्दा हेर्दा अरापत्ती हुने हेर्दा हेर्दै खराबपत्ती हुने जुन किसिमको त्यो ते चाहिँ त्यसलाई कुनै पनि पार्टीले चाहिँ कन्ट्रोल गर्न सकेन भन्ने मान्छेको चित्त दुखाइ हो विकास निर्वाद धेरै भएर भने पनि चित दुखाइ छैन होइन आधारभूत कुराहरू चाहिँ अगाडि mm बढेकै -hmm. छ होइन बढ्छ पनि त्यो नियमित प्रक्रिया पनि हो तर यो मुलुकमा गरिब गरिब नै हुने धनी बढी धनी हुने यो प्रक्रियालाई चाहिँ नेपाली कङ्ग्रेसले एउटा समाजवादमा चाहिँ विश्वास गर्न गर्ने पार्टीले यसलाई न्यूनीकरण गरेर अगाडि बढ्नु पर्थ्यो पर अथवा माओवादी चाहिँ समानताको सिद्धान्त चाहिँ अनुरूप चाहिँ त्यत्रो सङ्घर्ष गरेको पार्टी फेरि पनि चाहिँ कोही चाहिँ गगनचुम्बी घरमा बस्ने कोही चाहिँ खन्ड पाएर बस्न सक्ने अवस्था नहोस् भन्ने जनताले चाहिँ जो भ्रष्टाचारको सवालमा ठुलो जनताको चिन्ता छ यसलाई न्यूनीकरण गरेर राष्ट्रको स्रोत र साधनलाई हामीले चाहिँ विकास गर्न लगायौँ भने यो सानो मुलुक निश्चित रूपले हामीले विकास गर्न सक्छौँ हामी समयको किनारामा आइसकेका छौँ यहाँले सदनमा उठाउन चाहेको जनताको कुनै सवाल छ भने कार्यक्रमको अन्त्यमा दर्शकलाई बाँडौँ नै त मैले त भने लामो समयसम्म यो राजनीतिक यात्रामा हामी चाहिँ अलबल् यो मुलुकको राजनीति अब यो मुलुक चाहिँ आर्थिक चाहिँ एजेन्डामा प्रवेश गर्नै पर्छ आर्थिक एजेन्डामा मुखले भाषणले समृद्धि गर्छु मुलुकले सुख सुख यो मुलुकलाई समृद्धि दिन्छु भनेर हुँदैन यो मुलुकको साधन स्रोत के हो भन्दा यो मुलुकको साधन स्रोत भनेको एग्रिकल्चरै हो यो मुलुकको साधन स्रोत भनेको हाइड्रो इलेक्ट्रिसिटी नै हो यो मुलुकको साधन स्रोत भनेको सुन्दर मुलुक टुरिजमै हो यो मुलुकको साधन स्रोत भनेको ह्युमन चाहिँ ऊ हो हो रिसोर्सेसै हो र जनसाङ्ख्यिक हिसाबले पनि अहिले अठार वर्षदेखि पैँतालिस वर्षको युवाहरू यो मुलुकमा यति धेरै हुनुहुन्छ आज पलायन हुनुभएको छ सबलाई चाहिँ यहाँ लिएर आएर यो मुलुकको साधन स्रोतलाई हामीले परिचालन गरेर मुलुकलाई समृद्ध गर्नुपर्छ र यो नै मेरो चाहना हो यही अनुसार चाहिँ म चाहिँ हाउसमा पनि प्रस्तुत हुन्छु हस् यहाँले व्यस्तताको बिचमा पनि जनताको प्रश्न कार्यक्रममा स्टुडियोसम्म आइदिनुभयो समय र सम्वादप्रति आभार व्यक्त गर्छौँ बाँकी विषयमा अर्को कुनै श्रृङ्खलामा फेरि पनि सम्वाद गरौँला अहिले चाहिँ छुट्टिन्छौँ हस् दर्शकहरू हामीसँग हुनुहुन्थ्यो प्रतिनिधि सभाका सदस्य नेपाली कङ्ग्रेसको तर्फबाट निर्वाचित मान्य सांसद राजेन्द्र कुमार केसी काठमाडौँ दसबाट दोहोरिएर निर्वाचित भएर आउनुभएको तिहरिएर अझ तिन पटकसम्म निर्वाचन हुन सक्नुभएको छ एक बजे सदनको समय छ उहाँ सदनमा जानुपर्ने छ हामी कार्यक्रम यति बेला सञ्चालन गरिरहेका छौँ यद्यपि नेपाली कङ्ग्रेसको यति बेलाको रोडम्यापको बारेमा आजको संवादमा धेरै विषयहरू खुलासा भएका छन् खास राष्ट्रपति निर्वाचनको सवालमा नेपाली कङ्ग्रेसले च्याखे थापेर एमाले र माओवादीको गठबन्धन भत्काउन खोजेको होइन सरकारको स्थिरताका निम्ति जनतालाई सुखद सन्देश दिनका निम्ति या विकास र समृद्धिलाई अब रान्तिक पार्टीहरूले सही ढङ्गले नेतृत्व गर्नुपर्छ भनेर सरकारलाई समर्थन गरेको हो र रा, राष्ट्रपति निर्वाचनमा नेपाली कङ्ग्रेसले उम्मेदवारी दिए पनि विजय भए पनि नभए पनि स्थिरताका निम्ति नेपाली कङ्ग्रेस सदैव तयार छ भन्ने कुरा खुलासा गर्नुभएको छ नेपाली कङ्ग्रेसले उम्मेदवारी दिने र वाम गठबन्धनको तर्फबाट उम्मेदवारी दिने अवस्था बन्यो भने राष्ट्रपति को बन्नुहुन्छ त्यो भने हामीले अझै केही समय पर्ने हुन्छ यद्यपि अहिलेको जुन प्रकारको एउटा एकताको राजनीति चलिरहेको छ केही जटिलताको बिचमा नेपाली जनताले धेरै निराश हुनुपर्ने अवस्था भने अवश्य छैन शङ्का गर्ने संशयका थुप्रै ठाउँहरू भए पनि राजनीति अहिले त्यति धेरै विकराल बनेको त छैन एकताको हिसाबले तर जनताले पाउनुपर्ने सेवा र सुविधाको हिसाबले भने निकै नै ने पेचिलो छ जनताले विकास र समृद्धिका निम्ति जसरी दशकौँदेखि कुरिरहेका छन् यसका लागि नेपाली कङ्ग्रेस प्रतिपक्षमा बसेर पनि पाँचै वर्ष जिम्मेवार भएर सरकारले गरेका राम्रा काममा समर्थन गर्न सक्ने कुरा पनि आजका अतिथिले बताउनु भएको छ नेपाली रान्तिको समस्या समाधानका निम्ति बाँकी विषयमा बहस गर्न भोलि यसै समय अर्को अतिथिका साथमा आउनेछौँ आज भने हामी सबैलाई बिदा दिनुहोस् युनिभर्सल टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार